नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी शंकर भण्डारी र म श्रेया नेपाल। आज मिति 2080 साल जेठ 11 गते आइतबार ज्येष्ठ शुक्ल पक्ष पूर्णिमा तिथि तदनुसार जून महिनाको 4 तारिक सन् 2023 नेपाल सम्मत 1143। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमण विगतका भन्दा फरक र परिणाममुखी रहेको बताउनु भएको छ। यसै प्रसंगलाई आज सबैजसो पत्र पत्रिकाले अग्रपृष्ठमा छापेका छन्। गोर्खापत्र दैनिकको यसै प्रसंगबाट कार्यक्रमको शुरूआत गर्दैछौं। भारतको 4 दिने औपचारिक भ्रमण सम्पन्न गरेर शनिबार स्वदेश फर्किनु भएका प्रधानमन्त्री प्रचण्डले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै भ्रमणले दुई देशबीचको बहुआयामिक सम्बन्धलाई थप मजबूत बनाउँदै मुखी भएको बताउनुभयो। उहाँले भन्नुभयो 4 दिने भ्रमणका क्रममा दुई मुलुकबीचको बहुआयामिक सम्बन्धलाई समानता र आपसी लाभको आधारमा थप मजबूत बनाउँदै नेपाल भारत सम्बन्धका विविध पक्षबारे छलफल तथा विचार आदान प्रदान भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग विगतमा थाँती रहेका विषयलाई पनि सम्बोधन हुने गरी खुलस्त कुराकानी भएको छ। उहाँले यो भ्रमणले भविष्यका लागि समेत स्पष्ट मार्गदर्शन गर्ने जनाउनुभयो। भ्रमणका क्रममा भारतका राष्ट्रपति श्रीमती द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़, प्रधानमन्त्री नरेन्द्र मोदीसँगको शिष्टाचार भेटमा नेपाल भारत बीचको सदियौं पुरानो र घनिष्ठ सम्बन्धलाई आगामी दिनमा अझ बलियो बनाउने बारे छलफल भएको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। भ्रमणको महत्वपूर्ण पक्षका रूपमा भारतीय प्रधानमन्त्री मोदीसँग भर्चुअल माध्यमबाट कुर्था बिजलपुरा रेल मार्गको हस्तान्तरण, भारतको जोगबनीदेखि नेपालको विराटनगर कस्टम्स यार्डसम्म कार्गो रेल सेवाको सञ्चालन, भैरहवा सुनौली स्थित एकीकृत जाँच चौकीको शिलान्यास, नेपालगंज रूपैडिया स्थित एकीकृत जाँच चौकीको उद्घाटन, मोतिहारी अमलेखगंज पेट्रोलियम पाइपलाइनको दोस्रो चरणको निर्माण कार्यको शिलान्यास, बुटोल गोरखपुर 400 केवी अन्तर्देशीय प्रसारण लाइनको उद्घाटन भएको उहाँले बताउनुभयो। भारत भ्रमण परिणाममुखी गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। यसै प्रसंगलाई नागरिक दैनिकले स्वदेश फर्किए प्रधानमन्त्री दाहाल, खुलस्त कुराकानीले विश्वासको आधार बन्यो शीर्षकमा खबर बनाएको छ भने राजधानी दैनिकले अग्रपृष्ठमा प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण मैले जे सोचेको थिएँ पूरा भयो प्रधानमन्त्री शीर्षकमा राजधानी दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जनताको सर्वोच्च निकाय संसदलाई छल्दै नागरिकता विधेयक प्रमाणीकरण गरेको भन्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रतिनिधि सभाको बैठक अवरूद्ध गर्ने तयारी गरेको छ। आर्थिक वर्ष 2080-81 का लागि संघीय संसदमा पेश भएको बजेटमाथि आइतबारबाट प्रतिनिधि सभाको बैठकमा छलफलको कार्यसूची राखिएको छ। तर अघिल्लो संसदले 2 पटक पारित गरेर प्रमाणीकरणका लागि शीतल निवास पुगेको नागरिकता विधेयक राष्ट्रपति पौडेलले जेठ 17 गते प्रमाणीकरण गरेपछि एमाले विरोध गर्ने तयारीमा जुटेको हो। तर बजेटमाथि छलफल गर्ने बैठक भएकाले रोक्ने र नरोक्ने र प्रधानमन्त्रीसँग जवाफ माग्ने कुरा उठेको एक नेताले बताए। संसद चल्न नदिने अवरूद्ध गर्ने मत पनि आएको उहाँले बताउनुभयो। यस विषयमा आइतबार बिहान टुंगोमा पुग्ने उहाँले बताउनुभयो। राष्ट्रपति कार्यालयको वक्तव्य संविधान, प्रचलित कानून र संसदीय मान्यता विपरीत भएको जनाउँदै एमालेका एक नेताले जनताको सर्वोच्च निकायलाई छलेर मृत नागरिकता विधेयकलाई राष्ट्रपतिबाट प्रमाणीकरण गर्ने काम भएको बताए। यसैबीच सभामुख देवराज घिमिरेले नागरिकता विधेयक प्रमाणीकरणका विषयमा पूर्व सभामुख र पूर्व महान्यायाधिवक्ताहरूसँग छलफल गर्नुभएको छ। नागरिकता विधेयक प्रमाणीकरणको विरोधमा
प्रमुख प्रतिपक्षी दल एमाले संसद बैठक अवरूद्ध गर्ने तयारी गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले हालै प्रमाणीकरण गरेको नागरिकता विधेयकका विषयमा सभामुख घिमिरेले शनिबार पूर्व सभामुख र पूर्व महान्यायाधिवक्ताहरूसँग छलफल गर्नु भएको हो। परामर्शका क्रममा पूर्व सभामुख द्वय तारानाथ राणाभाट र अग्निप्रसाद सापकोटाले नागरिकता विधेयक प्रमाणीकरण भइसकेकाले तटस्थ भूमिका निर्वाह गर्न सभामुख घिमिरेलाई सुझाव दिनुभएको छ। नागरिकता प्रमाणीकरण विवाद विरोध गर्दै एमाले राष्ट्रपतिको बचाउमा कांग्रेस नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। नागरिकताकै प्रसंगलाई राजधानी दैनिकले पनि अग्रपृष्ठमा छापेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले निष्क्रिय भइसकेको नागरिकता विधेयक प्रमाणीकरण गरेको भन्दै विरोध भइरहेको छ। संसदको दुवै सदनबाट 20 भदौ 2079 मा पारित गरेर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रमाणीकरण गर्न पठाइएको नागरिकता विधेयक प्रमाणीकरण नगर्दा निष्क्रिय भएको थियो। विधेयक प्रमाणीकरणले गैर आवासीय नेपालीलाई नागरिकता लिन बाटो खुलेको छ। उनीहरूले अब राजनीतिक र प्रशासनिक बाहेकका अधिकार प्रयोग गर्न पाउने गरी नागरिकता पाउनेछन्। नेपाली पुरूषसँग विवाह गरेर आउने विदेशी महिलालाई अंगीकृत नागरिकता तत्काल पाउने व्यवस्था पनि यस विधेयकमा रहेको छ। नागरिकता विधेयकमा के छन् नयाँ व्यवस्था शीर्षकमा राजधानी दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। निर्वाचन आयोगले तोकेको अवधिभित्र 30 राजनीतिक दलले लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गरेका छन्। कुल 82 दलले विवरण सार्वजनिक गर्नुपर्ने थियो। आयोगले लेखा परीक्षण प्रतिवेदन 7 दिनभित्र सार्वजनिक गर्न र त्यसको 7 दिनभित्र सो सम्बन्धमा जानकारी गराउन वैशाख 28 गते राजनीतिक दललाई निर्देशन दिएको थियो। आयोगको कानून तथा राजनीतिक दल व्यवस्थापन महाशाखाका अनुसार निर्देशन बमोजिम 30 दलले मात्रै लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गरेको जानकारी आयोगलाई पठाएको छ। राजनीतिक दल सम्बन्धी ऐनमा आयोगले तोकेको समयभित्र लेखा परीक्षण प्रतिवेदन सार्वजनिक नगर्ने राजनीतिक दललाई 7,000 रूपियाँसम्म जरिवाना गर्ने उल्लेख छ। ऐन बमोजिम राजनीतिक दलले 2078-79 को लेखा परीक्षण प्रतिवेदन माघभित्र आयोगमा बुझाएर फागुनसम्म सार्वजनिक गर्नुपर्ने हो। तर सो अवधिमा 82 दलले प्रतिवेदन बुझाए पनि लेखा विवरण सार्वजनिक गरेनन्। दलको लेखा परीक्षण प्रतिवेदनमा शंका लागेपछि आयोगले विज्ञ परिचालन गरेर जाँच गर्ने काम समेत शुरू गर्न लागेको छ। आयोग पदाधिकारीको बैठकले वैशाख 28 गतेदेखि 7 दिनभित्र प्रतिवेदन सार्वजनिक गर्न दललाई निर्देशन दिएको थियो। 52 दलले गरेनन् लेखा परीक्षण सार्वजनिक, गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। वैदेशिक रोजगारका नाममा मौलाउँदो ठगी। वैदेशिक रोजगार विभागमा 22 महिनामा 1516 र प्रहरीमा 46 महिनामा 388 उजुरी 1.5 अर्ब ठगी। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो। विदेशमा रोजगारी नपाएर भौतारिएका युवा, देशमा रोजगारी नपाएर भौतारिएका युवा विदेशमा आकर्षक तलब सुविधाको आश्वासन पाउने बित्तिकै लाखौं रकम बुझाएर वैध वा अवैध जुनसुकै प्रक्रियाबाट जान तयार हुन्छन्। बेरोजगार युवाको यही बाध्यता र लोभमा ब्ल्याकमेल गर्दै ठगी गिरोहले वैदेशिक रोजगारका नाममा सयौं व्यक्तिमाथि ठगी गर्ने गरेका छन्, जुन धन्दा मौलाउँदो छ। पछिल्लो 22 महिनामा वैदेशिक रोजगार विभागमा मात्रै यसरी ठगिएकाहरूको 1516 उजुरी परेका छन्, जसमा 1 अर्ब 18 करोड़ 67 लाख 50 हजार 79 रूपियाँ ठगी भएको छ। विभागको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको वैशाख सम्म मात्रै 821 जाहेरी दर्ता भएको छ। वैदेशिक रोजगारसँग सम्बन्धित न्याय निरूपणका लागि सरकारले छुट्टै अदालत वैदेशिक रोजगार
न्यायाधिकरण गठन गरेको छ। अदालतले दैनिक कम्तीमा 3 मुद्दाको फैसला गर्छ। पीड़ितले कानूनी दृष्टिबाट न्यायता पाउँछन्, तर व्यावहारिक न्यायका लागि कानून नै बाधक देखिन्छ। ठगी भएको रकम असुलीलाई मुलुकी फौजदारी कार्यविधि 2074 मा समेटिएको छ। मुलुकी फौजदारी कार्यविधि 2074 को दफा 165 को उपदफा 1 अनुसार कुनै व्यक्तिले बिगो वा क्षतिपूर्ति बापतको रकम तिर्नुपर्ने ठहर भएको फैसला आएमा त्यसको 6 महिनाभित्र बुझाउनु पर्ने व्यवस्था छ। तोकिएको समयभित्र ठगीमा संलग्नले बिगो वा क्षतिपूर्ति बापतको रकम नतिरे पीड़ितले अन्तिम फैसला भएको 3 वर्षभित्र प्रतिवादीको हकमा रहेको सम्पत्ति पत्ता लगाई अदालतमा निवेदन दिनुपर्ने व्यवस्था छ। सोही ऐनको दफा 165 को उपदफा 3 मा भनिएको छ 6 महिनाभित्र बिगो क्षतिपूर्ति वा त्यस्तो रकम बुझाउनु पर्ने व्यक्तिले नबुझाएमा त्यस्तो बिगो वा रकम भरि पाउने व्यक्तिले अन्तिम फैसला भएको मितिले 3 वर्षभित्र त्यस्तो बिगो क्षतिपूर्ति वा रकम भर्नुपर्ने व्यक्तिको हकको सम्पत्ति देखाई निवेदन दिन सक्नेछ। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाईँ यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। संसदीय समितिहरूले देखेका भ्रष्टाचारको छानबिन अख्तियारमा अल्पत्र शीर्षकमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले 2075 भदौ दोस्रो साता वाइडबडी विमान खरिदको फाइलमा छानबिन थालेपछि खरिदमा संलग्न कर्मचारीदेखि भुक्तानी दिने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवासम्मको नाम आयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री नै 3 जना मुछिए, तर लेखा समितिले कसैको नाम किटान नगरी प्रतिवेदन तयार गर्यो। समितिले वायु सेवा निगमका तत्कालीन अध्यक्ष र संचालकलाई औल्याउँदै छानबिन गर्न अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई निर्देशन दियो। कोरोना महामारीको शुरूआततिर स्वास्थ्य सेवा विभागले ओम्नी बिजनेस कर्पोरेट इन्टरनेशनलसँग 1 अर्ब 24 करोड़ 68 लाख 48 हजार रूपियाँको सामान ल्याउने सम्झौता गरेको थियो। ओम्नीले 2076 चैत 16 मा पहिलो खोपको सामान ल्यायो। अर्को चरणको ल्याउन नसकेपछि सरकारले ठेक्का रद्द गर्यो। छानबिन गरेको लेखा समितिले खरिद प्रक्रियामै अनियमितता देखेपछि थप अनुसन्धानका लागि अख्तियारमा सिफारिश गर्यो। त्यसमाथिको छानबिन पनि अख्तियारले निष्कर्षमा पुर्याएन। सेक्युरिटी प्रेस खरिद प्रक्रियामा अनियमितता भएको विषयमा सार्वजनिक लेखा समितिले छानबिन गरिरहेका बेला तत्कालीन संचार मन्त्री गोकुल बास्कोटाले 70 करोड़ डील गरेको अडियो सार्वजनिक भयो। नैतिकताका आधारमा भन्दै छानबिनको आग्रह सहित बास्कोटाले 2076 फागुन 8 मा मन्त्री पदबाट राजीनामा दिनुभयो। समितिले अडियो टेप प्रसारण भएको र सम्बन्धित मन्त्रीले राजीनामा दिएको अवस्थामा आवश्यक छानबिन प्रक्रिया अगाडि बढ़ाउन भन्दै अख्तियारलाई निर्देशन दियो। त्यसपछि यो विषय सामसुम भयो। राजनीतिक र प्रशासनिक तहका उच्च पदस्थ व्यक्ति जोडिएको अनियमितता प्रकरणलाई अख्तियारले अनदेखा गरेका यी दृष्टान्त मात्रै हुन्। संसदीय समितिहरूले देखेका भ्रष्टाचारको छानबिन अख्तियारमा अल्पत्र राजनीतिक र प्रशासनिक तहका उच्च पदस्थ व्यक्ति जोडिएको अनियमितता प्रकरणमाथि अनुसन्धानमा अख्तियारको आलचाल कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल टेलिकमलाई सेवा र राजस्व वृद्धिमा ध्यान केन्द्रित गर्न आग्रह गर्नु भएको छ। मन्त्रालय, नेपाल टेलिकम संचालक समिति र टेलिकमका उच्च अधिकारीहरू
सम्मिलित अन्तर्क्रियालाई सम्बोधन गर्दै उहाँले नेपालका धेरै क्षेत्रमा नकारात्मक सूचक रहेको बेला टेलिकमले सकारात्मक नतिजा दिइरहेको भए पनि अब यतिमा मात्रै सन्तुष्टि लिने अवस्था नरहेको बताउनुभयो। त्यसैकारण गुणस्तर र सेवा वृद्धिका योजना बनाउन उहाँले आग्रह गर्नुभयो। गुणस्तर र सेवा वृद्धिमा केन्द्रित हुन आग्रह गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। सरकारले आन्तरिक ऋण थप्दा तरलतामा कस्तो प्रभाव पर्ला शीर्षकमा कारोबार दैनिकले खबर बनाएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि आन्तरिक ऋण धेरै उठाउने कार्यक्रम ल्याएसँगै बैंकिङ क्षेत्रमा लगानी योग्य रकम तरलतामा फेरि चाप पर्ने देखिएको छ। चालू आर्थिक वर्षमा समेत तरलता संकटमा फँसेको बैंकिङ प्रणाली बिस्तारै माथि उठ्दै गर्दा सरकारले आगामी वर्ष आन्तरिक ऋण उठाउन थप बल गरेपछि पुनः तरलतामा चाप पर्ने देखिएको हो। अर्थमन्त्री प्रकाश शरण महतले ल्याएको आगामी वर्षको बजेटमा 2 खर्ब 40 अर्ब रूपियाँ आन्तरिक ऋणबाट उठाउने लक्ष्य राखिएको छ। महतले वैदेशिक ऋणबाट भने 2 खर्ब 12 अर्ब 75 करोड़ रूपियाँ ल्याउने लक्ष्य राख्नु भएको छ। वैदेशिक भन्दा आन्तरिक ऋण बढ़ी उठाउने लक्ष्यले बजारमा तरलतामाथि ठूलो चाप पर्ने सरोकारवालाहरू बताउँछन्। कारोबार दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्रपत्रिकामा छापिएका सम्पादकीयहरू प्रमुखको सफल भ्रमण शीर्षकमा गोरखापत्र दैनिकले सम्पादकीय छापेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दक्षिणी छिमेकी मुलुक भारतको 4 दिवसीय औपचारिक भ्रमण पूरा गरी शनिबार स्वदेश फर्किनु भएको छ। युगौंदेखि सामाजिक सांस्कृतिक तथा जनजीवनका अनेक आयाम रहेको नेपाल र भारत सम्बन्धलाई प्रधानमन्त्री प्रचण्डको यो भ्रमणले दूरगामी ऐतिहासिक महत्व थपेको छ। यो भ्रमणमा भारतीय समकक्षी नरेन्द्र मोदीसँग भएका वार्ताले दुवै देशबीच थाँती रहेका समस्याको दीर्घकालीन समाधान गर्न मार्ग प्रशस्त गरेको छ। गोरखापत्र दैनिकले सम्पादकीय छापेको छ। भारत भ्रमणकै प्रसंगलाई कान्तिपुर दैनिकले पनि सम्पादकीयमा उठान गरेको छ। नेपाल र भारतबीच थप परिपक्व र विश्वसनीय सहकार्य अपरिहार्य शीर्षकमा भने नागरिक दैनिकले पनि यसै प्रसंगलाई सम्पादकीय बनाएको छ। दाहालको दिल्ली भ्रमणका उपलब्धि शीर्षकमा राजनीतिक एजेण्डाहरूलाई थाँती राख्नु समस्याको समाधान होइन, बरु यस्ता एजेण्डाले आगामी दिनमा पनि नेपाल भारत सम्बन्धमा उतार चढ़ाव ल्याइरहन सक्छन्। त्यसैले पनि राजनीतिक समस्यामा समेत सहमति खोज्दै ऊर्जा उद्योग व्यापार जस्ता एजेण्डामा अघि बढ़ेको भए भ्रमण पक्कै पनि उपलब्धिमूलक हुने थियो भन्दै नागरिक दैनिकले सम्पादकीय छापेको छ। राजधानी दैनिकले यार्सा टिप्नेका दुःख शीर्षकमा सम्पादकीय बनाएको छ भने अन्नपूर्ण पोस्टले गैड़ामाथि अपराध शीर्षकमा सम्पादकीय छापेको छ। संरक्षित वन्यजन्तु गैड़ाको चोरी तस्करी पछिल्लो समय चुनौतीका रूपमा देखा परेको प्रसंगलाई अन्नपूर्ण पोस्टले सम्पादकीयमा उठाएको छ। नेपाल समाचार पत्रले सम्झौता कार्यान्वयन हुनु पर्यो शीर्षकमा सम्पादकीय बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको प्रसंगलाई लिएर नेपाल समाचार पत्रले सम्पादकीय बनाएको हो। यता कारोबार दैनिकले विद्युत व्यापार र कनेक्टिभिटीमा सफल भ्रमण शीर्षकमा सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्रपत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू। कर्णालीमा 1 वर्षमा 23 किलोमिटर मात्र सड़क कालोपत्र शीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा खबर छापेको छ। 1 वर्षमा कर्णाली प्रदेशमा 22.9 किलोमिटर मात्र सड़क कालोपत्र भएको छ। कच्ची र ग्राभेल सड़क निर्माणमा पनि यो प्रदेश पछि छ। आर्थिक वर्ष 2078-79 को फागुन मसान्तसम्म प्रदेश र पालिकातर्फ कर्णालीमा 90 किलोमिटर सड़क कालोपत्र भएको थियो। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2079-80 अनुसार फागुनसम्म थप 1 किलोमिटर सहित कर्णालीमा प्रदेश र पालिकातर्फ भएको नयाँ सड़क कालोपत्रको दूरी 91 किलोमिटर पुगेको छ। 1 किलोमिटर प्रदेशतर्फ कालोपत्र भए पनि पालिकातर्फ कालोपत्र नै नभएको जनाइएको छ। कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ।
नक्कली भूटानी शरणार्थी प्रकरणमा पक्राउ परेका हाई प्रोफाइल अभियुक्तको पक्षबाट पूर्व महान्यायाधिवक्तादेखि नेपाल बार एसोसिएशनका अध्यक्षसम्म बहसमा उत्रिने भएका छन्। जिल्ला अदालत काठमाण्डुमा अभियुक्त विरूद्धको थुन्छेक बहस आइतबारबाट शुरू हुँदैछ। थुन्छेक बहस कुनै हालतमा कमजोर बनाउने पक्षमा अभियुक्त छैनन्। उनीहरूले पूर्व महान्यायाधिवक्तादेखि बारका पूर्व अध्यक्षसम्मलाई बहसमा उतारेका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको पक्षमा बहसको नेतृत्व पूर्व महान्यायाधिवक्ता खम्बबहादुर खातीले गर्दै हुनुहुन्छ। खाँड गृहमन्त्री हुँदा खाती महान्यायाधिवक्ता हुनुहुन्थ्यो। उहाँको पक्षमा बारका अध्यक्ष गोपालकृष्ण घिमिरे र पूर्व अध्यक्ष शेरबहादुर केसी पनि बहसमा उत्रदै हुनुहुन्छ। त्यसबाहेक महादेव प्रसाद यादव, योगेन्द्र अधिकारी, प्रेमबहादुर खड्का सहित 18 जना अधिवक्ता उहाँको पक्षबाट बहसमा सहभागी हुँदै हुनुहुन्छ। पूर्व महान्यायाधिवक्ता खातीले बहस गर्न चाहने अधिवक्ताको संख्या धेरै भए पनि काटछाँट गरिने बताउनुभयो। खाँडको पक्षबाट बहस गर्ने जिम्मा मैले पाएको छु। बहसमा चाहने अधिवक्ता धेरै छन्। जानकारीमा आए अनुसार 18 जना भन्दा धेरै अधिवक्ता छन्, तर सबै अधिवक्ता बहसमा उत्रिन सम्भव छैन, काटछाँट हुन्छ उहाँले भन्नुभयो। पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझीको पक्षबाट बहसको नेतृत्व वरिष्ठ अधिवक्ता सुशील पन्तले गर्दै हुनुहुन्छ। टोलीमा पूर्व महान्यायाधिवक्ता रमेश बडाल, धर्मराज रेग्मी, परशुराम कोइराला, आकृति रायमाझी लगायत 8 अधिवक्ता रहेका छन्। हाई प्रोफाइल अभियुक्तको पक्षमा पूर्व महान्यायाधिवक्तादेखि बार अध्यक्षसम्म बहसमा उत्रदै नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। तराईमा चल्न थाल्यो तातो हावा, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। तराईमा सोमबार यता बढ़ेको उच्च तापक्रमका कारण तराईमा तातो हावा लू चल्न थालेको छ। यसले गर्दा शिक्षण संस्था धमाधम बन्द हुन थालेका छन् भने जनजीवन निकै प्रभावित हुन पुगेको छ। जल तथा मौसम विज्ञान विभागले जनाए अनुसार देशका अधिकांश भागमा तापक्रम बढ़ने सम्भावना रहेका कारण सतर्क रहन आग्रह गरिएको छ। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। र भारतको पूर्वी राज्य उड़िसामा 2 यात्रुवाहक रेल एक आपसमा ठोकिएर भएको दुर्घटनामा मृत्यु हुनेको संख्या 288 पुगेको छ भने अन्य 803 जना घाइते भएका छन्। टाइम्स अफ इण्डियाले रेल अधिकारीलाई उद्धृत गर्दै भनेको छ 20 वर्ष भन्दा बढ़ी समयको सबैभन्दा घातक रेल दुर्घटनाका कारण 288 जनाको मृत्यु भएको छ। घाइते यात्रुलाई गोपालपुर, खाटापारा, बालासोर, भद्रक र सोरोका अस्पतालमा लगिएको छ। ओडिसा राज्यको राजधानी भुवनेश्वरबाट करिब 171 किलोमिटर उत्तर पूर्वमा पर्ने बालासोर जिल्लाको बहानागा बजार स्टेशन नजिकै शुक्रबार साँझ दुर्घटना भएको हो। भारतमा भयानक रेल दुर्घटना, मृत्यु हुनेको संख्या 288 पुग्यो। राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने शंकर भण्डारीलाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि विदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।